राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी। चुनावको तयारी अन्तिम चरणमा, स्थिर समयमा प्रचार गरेको पाइए कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। मतदान केन्द्रमा क्यामेरा, मोबाइल लगायतका सामग्रीहरू लैजान नपाइने। चुनावका लागि आगामी मक्सिर 4 गते र 5 गते सार्वजनिक विदा। चुनाव विरोधी समूहमाथि सरकारको उच्च निगरानी। विभिन्न ठाउँबाट 115 जना पक्राउ। संविधानको रक्षार्थ गठबन्धन बनेको प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्न तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। कोटेश्वरमा एमाले अध्यक्ष केपी शर्मा ओली नागरिक समाज र स्वतन्त्र अगुवा सहित पैदल यात्रा कार्यक्रममा सहभागी। फ्री भिजामा विदेश जान पाइन्छ भन्नु प्रलोभन हो भने बाटो बनाइदिन्छु भन्नु चाहिँ के हो भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। यो चुनाव कौरव र पाण्डव बीचको लडाईँ रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। कंग्रेसका केही नेताले प्रधानमन्त्री म नै बन्छु भन्दै बाजा बजाएर हिँड्ने कुराले पार्टीको हित नहुने। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको जिकिर। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त। ललितपुर 3 मा तोसीमा कार्कीको चर्चा चुलिन्दो। भुसाल र खड्कालाई बलियो चुनौती। नागरिक उन्मुक्ति पार्टीको लक्ष्य राष्ट्रिय पार्टी बन्ने। सुदूरपश्चिममा सरकार बनाउने दावी। नायक प्रदीप खड्काले नवलपरासी पुगेर कंग्रेस उम्मेदवार विनोद चौधरीलाई मागे भोट। एमाले उम्मेदवारसँग घर दैलोमा हिँडिरहेकी करिश्मा मानन्धरले रेखा थापालाई योद्धा भन्दै मागिन् भोट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मक्सिरको 5 गतेदेखि क्यालिब्रेसन उडान हुने। गुल्मीमा कैदी बन्दीहरूका लागि मतदाता शिक्षा कार्यक्रम सञ्चालन। विश्वकपका कारण कतारमा दूतावास खुल्ने समय परिवर्तन। चुनावको मौका पारेर बजारमा दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि। मक्सिरमा निक्षेपको ब्याज दर नबढाउने बैंकर्स सङ्घको निर्णय। शेयर बजारको वृद्धि एक दिन पनि टिकेन। 6.5 अङ्कले घटेर 1900 बिन्दु भन्दा तल झर्यो नेप्से। G20 घोषणा पत्रको मस्यौदामा युक्रेन युद्धको निन्दा। एन्फाले 290 वटा विश्वकप टिकट बिक्री गर्ने। सी डिभिजन लिग आउँदो वैशाख 22 गतेदेखि सुरु हुने। कतारमा हुने विश्वकपमा कुल 831 खेलाडी दर्ता। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खाना पच्दैन भने घरेलु उपायहरू के हुन सक्छन् खाना पचाउनका लागि भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिकको 30 गते बुधबार, ईस्वीसम्म सन् 2022 नोभेम्बर 16 तारिक। आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस। यहाँ सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, चुनावसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू छन्। कहाँ कसले जित्दैछ, कसको अवस्था के छ, कुन नेतालाई कसले टक्कर दिँदैछ, कसले हार्ने सम्भावना बढिरहेको छ, मतदाता के भन्छन् लगायतका जान्नै पर्ने, हेर्नै पर्ने, बुझ्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो प्रस्तुति नराम्रो लाग्छ भने हामीलाई भनिदिनु होला, हामी सुधार गर्नेछौँ। हाम्रो प्रस्तुति साँच्चै तपाईँलाई राम्रो लाग्छ, सुन्नै पर्ने समाचारहरू छन् जस्तो लाग्छ भने तपाईँले आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि भनिदिनु होला। समाचार पार्टीको यो न्युज हेर्नुहोस् भनेर सेयर गर्न नबिर्सिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै आयोगमा उजुरी परेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेदवार रवि लामिछानेको उम्मेदवारी खारेजीको मागसहित निर्वाचन आयोगमा उजुरी परेको छ। उम्मेदवार लामिछानेले विदेशी देशको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेजी गर्नुपर्ने भन्दै उजुरी परेको हो। उम्मेदवार लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभएको छ।
छ। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले उम्मेद्वार लामिछाने विरुद्धको उजुरीपछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्राचार गरेको बताउनुभयो। उहाँले निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताउनु भएको छ। त्यस्तै उहाँले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको बहुविवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएको बताउनुभयो। आचार संहिता लागू गरेपछि आयोगमा अहिलेसम्म निर्वाचन आचार संहिता उल्लङ्घनका 121 वटा उजुरी परेका छन्, जसमध्ये 11 वटा उजुरी फर्चौट भइसकेको छ भने 110 वटा उजुरी फर्चौट गर्न बाँकी रहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै आयोगमा उजुरी परेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कम्तीमा पनि एउटा कमेन्ट, तपाईँलाई के लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमा यो जानकारी पुर्याउनु पर्नेछ। त्यसकारण आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। यसपटक देशैभरि एकै चरणमा मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आउन अब 4 दिन मात्र बाँकी छ। दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचन आयोगले मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि चुनावी प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने जनाएको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले चुनाव हुनुभन्दा 48 घण्टा अघिदेखि प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख भए अनुसार आयोगले दल, उम्मेद्वार र कार्यकर्ताहरूलाई पुनः सचेत गराएको हो। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिको 48 घण्टामा चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने बताउनुभयो। उहाँका अनुसार विगतमा मौन अवधिका रूपमा मानिएको समयलाई यसपालि स्थिर समयको रूपमा प्रयोग गरिनेछ। त्यसअनुसार भोलि मक्सिर 1 गते राति 12 बजेदेखि चुनावी प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध गरिएको छ। उहाँले कुनै पनि प्रकारको प्रचार प्रसार गरेको पाइए निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका सन्दर्भमा निर्वाचन आयोगले 4 बुँदे निर्देशन दिने निर्णय गरेको छ। आयोगले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन दिने निर्णय गरेको छ। मतदानका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनका निम्ति प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई सार्वजनिक आह्वान र अनुरोध गर्ने, मतदाता वा अन्य व्यक्तिले मतदान केन्द्रमा आउँदा निषेधित वस्तु लिई आएको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारबाही गर्ने र सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु लिई आएमा मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउने वा मतदान केन्द्र बाहिर निजलाई उपयुक्त लागेको स्थानमा राख्न लगाएर मतदान केन्द्रमा प्रवेश गर्न अनुमति दिने। कसैले फोटो खिच्ने क्यामेरा वा मोबाइल आफ्नो स्थानमा साथमा लगी मत सङ्केत गर्ने स्थान मतदान कक्षमा गएमा तत्काल त्यस्तो क्यामेरा वा मोबाइल जफत हुने बेहोरा सर्वसाधारणलाई सूचित गर्ने। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079, निर्वाचन आचार संहिता 2079 विपरीत उल्लेखित कार्य गर्ने मतदाता वा अन्य व्यक्तिलाई कानुन बमोजिम कारबाही गर्न मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत मार्फत मतदान केन्द्रमा खटिने सबै मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा सुरक्षाकर्मीलाई जानकारी गराउने जनाइएको छ। सरकारले मक्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि सरकारले आउँदो मक्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मतदान स्थल रहेका शिक्षण संस्थाहरू भने 2 गतेदेखि 5 गतेसम्म नै बन्द हुनेछन्। गृह मन्त्रालयले मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान स्थल रहेका शिक्षण संस्थाहरू 2 गतेदेखि 5 गतेसम्म तथा सरकारी कार्यालय र सार्वजनिक निकायहरू 4 र 5 गते बन्द हुने विज्ञप्ति मार्फत जनाएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन बहिष्कार गरेका समूहमाथि सरकारले उच्च निगरानी थालेको छ। देशका विभिन्न ठाउँबाट चुनाव बिथोल्ने गतिविधि गर्ने तयारीमा रहेका समूहका 115 जना पक्राउ परेको नेपाल प्रहरीको तथ्याङ्क छ। तीमध्ये 11 जना विरुद्ध मुद्दा दर्ता गर्ने तयारी छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईका अनुसार चुनाव बहिष्कार गर्ने समूहमाथि उच्च निगरानी थालिएको छ। नेत्रविक्रम चन्द विप्लव सहित केही दल तथा समूह चुनाव बहिष्कार गर्ने घोषणा गरी विरोधी गतिविधिमा संलग्न छन्। 20 भन्दा धेरै समूह सक्रिय रहेकाले सुरक्षा चुनौती बढेको गृह मन्त्रालयको निष्कर्ष छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले केही दल तथा समूह चुनाव विरोधी गतिविधिमा संलग्न रहेको तर चुनावलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न कार्ययोजना बनाएर काम भइरहेको बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले हुँदा खाँदाको बहुमतको सरकार चलाउन नसकेको आरोप लगाउनुभयो। दैलेखको दुल्लुमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले दुई पटक संसद विघटन गरेका कारण संविधानको रक्षा गर्न गठबन्धन बनाउनु परेको उहाँले तर्क गर्नुभयो। देउवाले स्थायी शान्ति र लोकतन्त्रको संस्थागत विकासका लागि गठबन्धनले चुनावी एकता गरेको र संसदीय निर्वाचनपछि पनि यसको अझै निरन्तरता आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले सिन्जा राज्य ताकाको हिउँदे राजधानी दुल्लुको विकासका लागि आफूहरू सहयोगी बन्ने आश्वासन दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो पटकको निर्वाचन औपचारिक र सामान्य किसिमको नभई नेपालीले पाएको अधिकार रक्षा गर्ने जनमत संग्रह जस्तै भएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले लोकतान्त्रिक गठबन्धनलाई बहुमतले विजयी गराएर लोकतन्त्र र संविधानको रक्षा गर्न समेत आग्रह गर्नुभयो। पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक वाम गठबन्धनले मंगलबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र र संविधानको रक्षा गर्न गठबन्धनले चुनावमा विजय हासिल गर्न आवश्यक रहेको तर्क गर्नुभयो। पश्चिम नवलपरासी 1 मा सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका विनोद चौधरी उम्मेदवार रहनु भएको छ। देउवाले चौधरीलाई यस क्षेत्रबाट विजयी गराउन आग्रह गर्दै चौधरीको विजयले यस क्षेत्रको समस्या समाधान हुने आश्वासन पनि दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नागरिक समाज र स्वतन्त्र अगुवा सहित पैदल यात्रा कार्यक्रममा सहभागी हुनुभयो। मंगलबार नागरिक समाज र स्वतन्त्र अगुवाहरूले आयोजना गरेको पैदल यात्रा कार्यक्रममा ओली पनि सहभागी बन्नु भएको हो। चुनावी प्रचार प्रसारकै निरन्तरताका रूपमा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गर्नु भएको हो। उनीहरूले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूको सहभागितामा पैदल यात्रा गरेका हुन्। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओली सहित उहाँकी धर्मपत्नी राधिका साक्य पनि सहभागी रहनु भएको थियो। चुनावको दिन नजिकिएसँगै विभिन्न राजनैतिक दलहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। यति बेला राजनैतिक दल र उम्मेदवारहरू चुनावी घर दैलोमा व्यस्त रहेका छन्। दर्शक महानुभाव, कोटेश्वरमा ओलीको जुन पैदल यात्रा भयो यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निशुल्क विदेश पठाउँछु नभनी आफूले नेपाल सरकारकै फ्री भिजा फ्री टिकटको नियम बारे जानकारी दिएको बताउनु भएको छ। अध्यक्ष नेपालले रौतहटबाट वैदेशिक रोजगारीमा जानेहरूले लाखौं रुपैयाँ तिर्नु परेको गुनासो आफू समक्ष आएपछि सार्वजनिक रूपमा आफूले वैदेशिक रोजगारीमा जानका लागि पैसा तिर्न पर्दैन, फ्री भिजा फ्री टिकट पाइन्छ भनेर जानकारी दिएको बताउनु भएको छ। रौतहटमा भएको एक चुनावी कार्यक्रममा उहाँले स्थानीय भाषामा नै फ्री भिजा फ्री टिकटको कुरा गर्नु भएको थियो। रौतहटमा मेन पावरको नाममा मानिसलाई ठग्ने काम भएको र लाखौं रुपैयाँ लिएर विदेश पठाउने गरेको जानकारी मलाई आयो। यता सरकारले फ्री भिजा फ्री टिकटको नियम नै बनाएको छ। यही नियमबारे मैले नागरिकलाई प्रश्न पारेको हुँ। उहाँले भन्नुभयो, यसो भन्दा प्रलोभनमा पारेको हुन्छ भने बाटो बनाइदिन्छु, अस्पताल बनाउँछु, खानेपानी ल्याउँछु भन्नु चाहिँ प्रलोभन हुँदैन। मैले कुरै बुझिन उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले फ्रीका मतलब बिना ढेउबाको भिजा मिल्ते हे, टिकट मिल्ते हे, काठमाडौँ में तालिम मिल्ते हे भनेर भाषण गर्नु भएको थियो। उहाँको यही अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो चुनाव महासंग्रामसँगै जनमत संग्रह पनि रहेको बताउनुभयो। नवलपरासीमा भएको सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले जनताको अधिकार सुनिश्चित गर्न गठबन्धन गरिएको बताउनुभयो। अहिलेको महासंग्राम कौरव र 5 पाण्डव बीचको लडाईँ हो। उहाँले भन्नुभयो, यो चुनाव चान्चुने होइन, यसलाई सबैले बुझ्न जरुरी छ। संविधानको रक्षा र राजनीतिक स्थिरतालाई कायम राख्न पनि गठबन्धनले जित्न आवश्यक छ उहाँको भनाइ छ। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँगै सहभागी हुन नवलपरासी पुग्नु भएको थियो। आगामी मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेदवारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। दलहरूले चुनावमा आफूले जित्ने दाबी गर्दै आइरहेका छन्। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफ्नो पार्टी नेपाली कांग्रेसका केही नेताहरूले आफू नै प्रधानमन्त्री बन्छु भन्दै बाजा बजाएर हिँड्ने कुराले पार्टीको हित हुँदैन भन्नुभएको छ। स्वाभाविक रूपमा गठबन्धनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। उहाँले भन्नुभयो, 165 सिटमा 91 सिट कांग्रेसले लडेको छ, बाँकी 4 दलले 74 सिट लडेको छ। त्यसबाट नै नेतृत्वदायी भूमिका नेपाली कांग्रेसकै हो भन्ने स्वाभाविक नै छ। नेपाली कांग्रेसको स्वाभाविक नेतृत्व वर्तमान प्रधानमन्त्री र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाजी नै हुनुहुन्छ भन्ने पनि सुस्पष्ट छ, किनकि अहिले देशले जोड्ने नेतृत्व खोजेको छ। पार्टीभित्र पनि सर्वसहमतिबाट कसैलाई पनि चित्त नदुखाइकन निर्णय गरिरहनु भएको छ, चाहे गठबन्धनको निर्णय होस् चाहे टिकट वितरण गर्ने निर्णय होस्। त्यति मात्रैले नपुगेर उहाँले अन्य दललाई पनि विश्वासमा लिएर कुनै गुनासो रहने ठाउँ दिनु भएको छैन। अहिलेको आवश्यकता पनि त्यो हो। धेरै कुरा मात्र
मात्रै गर्ने नेतृत्वभन्दा खुरुखुरु काम गर्ने नेतृत्वको अहिले आवश्यकता छ। यद्यपि बजारमा अनेक खालका कुरा गरिन्छ, त्यसलाई अन्यथा लिने कुरा छैन, तर वास्तविकता के हो भने यही नै हो। फेरि शेरबहादुरजीमा आफूलाई म हुँ भनेर नभनिरहने स्वभाव छ, सबैको विश्वास जितेर अगाडि बढ्ने स्वभाव छ। अस्ति प्रचण्डजीले नै नेतृत्वको समस्या छैन भनेर भन्नुभयो। त्यो किसिमको विश्वास अहिलेको यो गठबन्धनमा भएको हुनाले नेतृत्वको विषयमा समस्या छैन भन्ने लाग्छ। औपचारिक रूपमा घोषणा गर्ने नगर्ने भन्ने कुरा चाहिँ संसदीय व्यवस्थामा कहिले गरिन्छ पनि कहिले नगरेर चुनावपछि पनि हुने गर्दछ उहाँको भनाइरहेको छ। त्यसो त अहिले हामी सबैले केन्द्रित हुनुपर्ने चुनावमा हो, चुनावमा केन्द्रित भएर निर्वाचित भएर आउने हो, आफू पनि निर्वाचित भएर आउने र ज्यादाभन्दा ज्यादा पार्टीका साथीहरूलाई निर्वाचित गराउने। कसलाई के हुन मन लागेको छ, पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो र पार्टीले जितेपछि पनि संसदीय दलबाट संसदीय दलको नेतृत्व चुनिन्छ। त्यहाँ हाम्रो कुनै पनि एकाधिकारवादी अधिनायकवादी एउटा नेताले जे भन्छ त्यो हुने पार्टी त होइन, यसको विधान छ, व्यवस्था छ, संसदीय प्रक्रिया छ। त्यहाँ जो कोहीलाई पनि जसलाई म यो हुन चाहन्छु, म यसको नेतृत्वमा जान चाहन्छु भन्ने लाग्छ, उसलाई त्यहाँ उम्मेदवारी दिन पाउँछ। त्यसकारण अहिले त्यसका बारेमा बाजा बजाएर हिँड्नुपर्ने कुनै आवश्यकता ठान्दिन। त्यसैले कुनै पार्टीको पक्षमा माहौल बन्ने र पार्टीको हित हुने मैले देख्दिन। पार्टीको नेतृत्व गरिरहनु भएको सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ, त्यसका कारण अरूले होइन म हुन्छु भनिरहनु पर्ने आवश्यकता किन पर्यो? अहिले नै यसको लायक हुँ उसको लायक हुँ भन्नुपर्ने म देख्दिन। प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्ने कुरा होस् या संसदीय दलमा लड्छु भनेर बाहिर आएका कुराहरूको विषयमा गरिएको प्रश्नमा प्रवक्ता महतले भन्नुभएको छ। दर्शक महानुभाव, कांग्रेसका केही नेताहरूले प्रधानमन्त्री म हुन्छु भन्दै बाजा बजाएर हिँड्ने कुराले पार्टीको हित हुँदैन भन्ने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो भनाई तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कालाई बर्खास्त गर्नुभएको छ। पार्टीको आधिकारिक उम्मेदवारलाई असहयोग गरेको आरोपमा खड्कालाई मन्त्रीबाट बर्खास्त गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि समानुपातिक तर्फबाट सांसद बन्नुभएका खड्का अहिलेको चुनावमा पनि उम्मेदवारको आकांक्षी हुनुहुन्थ्यो, तर पार्टीले बिन्दु कुमार थापालाई टिकट दिएको छ। टिकट नपाएपछि खड्काले आफ्नै पार्टीका थापालाई हराउन भूमिका खेलेको आरोप लगाउँदै मुख्यमन्त्रीले मन्त्रीबाट नै बर्खास्त गर्नुभएको जनाइएको छ। खड्का 2078 साउन 8 गते मन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजी गर्ने निर्वाचन आयोगको निर्णय विपरीत सर्वोच्च अदालतले उम्मेदवारी कायमै रहने आदेश दिएपछि ललितपुर 3 को चुनावी चर्चा झनै चुलिएको छ। यसले कार्की र ललितपुर 3 झनै चर्चामा रह्यो। आयोगको निर्णय र अदालतको आदेशले कार्कीलाई ललितपुर 3 मा बलियो प्रतिस्पर्धीको रूपमा उभ्याइदिएको छ। 2064 तथा 2074 सालको निर्वाचन जितेर यसपटक ह्याट्रिक गर्ने सुरमा रहेकी माओवादी नेत्री पम्फा भुसाल र संसदतर्फको आफ्नो पहिलो यात्रा बढाइरहेका एमालेका अमृत खड्कालाई कार्कीको उम्मेदवारी बलियो चुनौतीको रूपमा खडा भएको छ। 2074 सालको संसदीय चुनावमा 24,036 मत ल्याएर भुसाल विजयी हुँदा कांग्रेसका मदन बहादुर अमात्य 22,328 मत ल्याएर पराजित हुनु भएको थियो। 74 सालमा भुसाललाई एमालेको पनि साथ रहेको थियो, तर यसपल्ट भने एमाले प्रतिस्पर्धीको रूपमा छ। हुन त गठबन्धनमा यसपटक माओवादीले कांग्रेसको साथ पाउने आशा गरे पनि गठबन्धन भन्दैमा कांग्रेसको मत एकतर्फी रूपमा माओवादीलाई नै जानेमा माओवादी पनि पूर्ण रूपमा विश्वस्त छैन। यसकारण पनि भुसाल यसअघिको संसदीय चुनावमा जति ढुक्क देखिनुहुन्थ्यो अहिले त्यस्तो छैन। हस्तकला महासंघ उपाध्यक्ष तथा निर्यात व्यवसायी महासंघ सचिव समेत रहनुभएका खड्का 2054 सालमा सबैभन्दा कम उमेरमा ललितपुरको शैबु गाविसको अध्यक्ष बन्नु भएको थियो। पार्टीमा इमानदार र स्वस्थ छविका नेताको पहिचान बनाउनु भएका खड्कालाई ललितपुर 3 मा धेरै बाहिरिया उम्मेदवार आएर जित्ने अनि काम नगर्ने भन्ने आरोप लागेपछि पनि स्थायी बासिन्दा भएका कारण पार्टीले यसपटक उम्मेदवार बनाएको हो। तर पार्टीभित्रको विवाद अनि सत्ता गठबन्धनका कारण उहाँलाई चुनाव जित्न भने त्यति सजिलो छैन। तर ठूलो पदमा बसेर काम नगरेका कारण परीक्षण नभएको अनि युवा व्यवसायी स्थानीय तथा स्वच्छ छवि भएका कारण पनि उहाँ प्रतिस्पर्धामा भने अगाडि नै हुनुहुन्छ। यो नै उहाँलाई जितसम्म पुर्याउन सक्ने आधार हुनेमा एमालेका कार्यकर्ताको विश्वास छ। दुई पटक यसै क्षेत्रबाट संसदमा प्रतिनिधित्व गरेको र पहिले पनि धेरै पटक मन्त्री र अहिले पनि ऊर्जा मन्त्री रहनु भएकी भुसाललाई भने बाहिरिया र यस क्षेत्रको विकासमा खासै चासो नराखेका कारण पनि यस क्षेत्रका मतदाता रुष्ट रहेको जनाइएको छ। यस्ता विभिन्न कारणहरू र माओवादीको राम्रो सांगठनिक पकड नभएका कारण पनि यसपटक उहाँलाई चुनाव जित्न गाह्रो हुने माओवादीकै कार्यकर्ताहरूको विश्लेषण छ। अहिले भुसाल र खड्कालाई चुनौती बनेर देखा परेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार तोसीमा कार्कीको कुरा गर्दा मनोनयन र त्यसपछिका दिनमा पनि खासै चर्चा थिएन। स्वतन्त्र र युवाको लहर चले पनि कार्की सुरुका दिनमा खासै प्रभावकारी देखिनु भएको थिएन। तर निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गर्ने निर्णय गरेपछि भने उहाँको चर्चा हत्तै बढ्यो र उम्मेदवारी दर्ता अघि नै उहाँले आयोगमा आफू उम्मेदवार हुन पाउने नपाउने सन्दर्भमा आयोगको निर्णय माग्दै दिएको निवेदन सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि मतदाताको मनमा आयोगले त्रुटिपूर्ण काम गरेको भन्ने छाप पर्न गयो। त्यसमा अदालतले उहाँको उम्मेदवारी कायम गर्न
भन्न अन्तरिम आदेश दिएपछि यो सन्देश झन व्यापक बन्दै गयो र उहाँले विभिन्न सञ्चार माध्यममा आफू दुई पटक उम्मेदवार बन्न पाएको कुरालाई सार्वजनिक गर्दै प्रचार गरेपछि यसले व्यापकता पायो र एउटा लहर नै चल्यो। अझै यसमा आयोग आफ्नो निर्णयको बचाउ गर्दै पुनः अदालत गएपछि आयोग एउटा व्यक्तिको पछाडि हात धोएर लागेको भन्ने आरोप समेत लाग्यो। तर आयोगले यसका बारेमा लाभको पदका बारेमा सधैँका लागि स्पष्ट हुन खोजेर अदालत गएको स्पष्टोक्ति दिइसकेको छ। यति हुँदाहुँदै पनि अदालतले आफ्नो अन्तरिम आदेशलाई कायम राख्दै मेडिकल काउन्सिल सदस्यका रूपमा कहिलेकाहीँ बैठकमा उपस्थित भएर लिएको भत्ता स्वरूपको रकमलाई लाभको पदको रूपमा नरहेको स्पष्ट पार्दै निर्णय गरेपछि कार्कीलाई भने यो चुनाव जित्ने एउटा राम्रो अवसरको रूपमा पनि प्राप्त भएको छ। यसले उहाँको पक्षमा जनमत बढेको देख्न पनि सकिन्छ र केही अघिसम्म त्यस्तो ठूलो प्रतिस्पर्धीको रूपमा नदेखिएकी कार्की अहिले भने भुसाल र खड्काका लागि राम्रै चुनौती बनेर देखा पर्नु भएको छ। दर्शक महानुभाव, ललितपुर 3 मा तोसीमा कार्कीको चर्चा चुलिँदो छ। भुसाल र खड्कालाई बलियो चुनौती हुने देखिएको छ। दर्शक महानुभाव, तपाईँ चाहिँ के भन्नुहुन्छ? ललितपुर 3 आसपासमा हुनुहुन्छ अथवा काठमाडौँ आसपासमा हुनुहुन्छ अथवा बाहिर जहाँसुकैबाट पनि यो चुनावी गतिविधि हेर्नु भएको छ भने तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थरुहट, थरुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका बेला 2072 सालमा भएको टिक्कापुर घटनाको जगमा गठन भएको नागरिक उन्मुक्ति पार्टी यो चुनावमा यहाँका ठूला दलहरूका लागि चुनौती बनेको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा पूर्वी कैलालीका 4 स्थानीय तह जितेर यो कैलालीको सबैभन्दा ठूलो दल बनेको छ। सोही नतिजाबाट उत्साहित यो पार्टीले प्रतिनिधि सभाका 5 र प्रदेश सभाका 10 क्षेत्रमा उम्मेदवारी दिएको छ। कैलाली क्षेत्र नम्बर 5 मा लक्ष्मण चौधरीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि नागरिक उन्मुक्ति पार्टीले स्वतन्त्र उम्मेदवार जगदीश चौधरीलाई समर्थन गरेको छ। नागरिक उन्मुक्ति पार्टीले कञ्चनपुरको क्षेत्र नम्बर 1 र 2 को प्रतिनिधि सभा तथा प्रदेश सभामा उम्मेदवारी दिएको छ भने सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुलाको प्रदेश सभा 2 र बैतडीको प्रदेश सभा 2 मा पनि उम्मेदवारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाका 16 मध्ये 7 र प्रदेश सभाका 32 मध्ये 16 क्षेत्रमा चुनावी प्रतिस्पर्धामा उत्रिएको नागरिक उन्मुक्ति पार्टीले देशका अन्य जिल्लामा पनि चुनाव लडिरहेको छ। पार्टी प्रवक्ता दामोदर पण्डितका अनुसार प्रतिनिधि सभाका 33 र प्रदेश सभाका 57 क्षेत्रमा यो पार्टी चुनाव लडिरहेको छ। त्यसो त यो पार्टीले राष्ट्रिय पार्टी बन्ने र प्रदेशमा निर्णायक शक्ति हुने आफूले दाबी गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीको लक्ष्य राष्ट्रिय पार्टी बन्ने, सुदूरपश्चिममा सरकार बनाउने जुन लक्ष्य छ यो लक्ष्य पूरा हुन सक्ला अथवा नसक्ला? तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेता प्रदीप खड्का नेपाली कांग्रेसका उम्मेदवारको पक्षमा खुलेका छन्। मंगलबार बर्दघाटमा नवलपरासी 1 बाट कांग्रेस उम्मेदवार विनोद चौधरीको चुनावी सभामा प्रदीप पनि सहभागी भए। सोही कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी थिए। आयोजकले प्रदीपलाई मञ्चमै आसन ग्रहण गराएका थिए। लामो कपाल, कालो चस्मा र कोटमा सजिएका प्रदीप देउबा र प्रचण्ड पछाडिको लहरमा बसेका थिए। प्रदीपले आमसभालाई सम्बोधन समेत गरेर विनोद चौधरीलाई जिताउन मतदातालाई अपील गरे। यसअघि राजनीतिक विषयमा नखुलेका प्रदीपले यो चुनावमा गठबन्धनको पक्षमा आफूलाई खुलाएका हुन्। भारतबाट आए लगत्तै प्रदीप उम्मेदवार चौधरीलाई भोट माग्न सिधै नवलपरासी पुगेका हुन्। गत साता विनोद चौधरीका लागि मत माग्न अभिनेता तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी पनि नवलपरासी पुगेका थिए। त्यसपछि केसीलाई निर्वाचन आयोगले कारबाही किन नगर्ने भन्दै स्पष्टीकरण पनि सोधेको थियो। यति बेला चुनावी सरगर्मी उत्कर्षमा छ। कलाकारहरू समेत कलाकारिताबाट विश्राम लिएर यति बेला चुनावी मैदानमा छन्। आफूलाई मनपर्ने दल र उम्मेदवारको पक्षमा कलाकारले खुलेरै भोट मागिरहेका छन्। तर कतिपय कलाकार भने राजनीतिमा लाग्न नहुने भन्दै मौन प्राय छन्। मोरङ 3 बाट राप्रपा उम्मेदवार बनेकी अभिनेत्री रेखा थापाको चर्चा यसपटक चुलिएको छ। चलचित्र क्षेत्रकै अन्य कलाकारले रेखालाई भोट मागिरहेका छन्। अभिनेत्री करिश्मा मानन्दरले रेखालाई खुलेरै भोट मागेकी छिन्। कलाकार राष्ट्रका अभिन्न अङ्ग भएको बताउँदै करिश्माले सामाजिक सञ्जाल मार्फत रेखालाई भोट मागेकी हुन्। करिश्माले लेखेकी छिन्, कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका संवाहक हुन्। यो क्षेत्रको निर्माण विकास गर्न धेरै कलाकारले धेरै सङ्घर्ष र परिश्रम लगानी गरेका छन्। यो एउटा करोडौं लगानी भएको क्षेत्र बनिसकेको छ। अब हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउने हो। यो सङ्घर्षमा सामेल योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लावासीलाई आग्रह गर्दछु, उनको भनाइ छ। करिश्मा नेकपा एमालेका उम्मेदवार ईश्वर पोखरेल, नवराज सिलवाल लगायतको घरदैलो कार्यक्रममा पनि हिँडिरहेका छिन्। रेखा सहित अन्य कलाकार पनि यति बेला चुनावी मैदानमा छन्। केही कलाकार प्रत्यक्ष उम्मेदवार छन् भने केही चाहिँ समानुपातिक सूचीमा छन्। समानुपातिक सूचीमा भएका कलाकार उम्मेदवार पनि भोट माग्दै हिँडिरहेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मक्सिरको 5 नोभेम्बर 21 देखि मक्सिर 11 नोभेम्बर 27 सम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान गर्ने तालिका स्वीकृत गरेको छ। यान्त्रिक परीक्षण उडानका लागि एरोथाई कम्पनीको जहाज नेपाल आइसकेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल्ली जानकारी दिनुभएको छ। जहाज आइतबार नै नेपाल आएको हो। यो जहाज आगामी 5 डिसेम्बरसम्म नेपालमा रहनेछ। यसैबीच पोखरामा क्यालिब्रेसन उडान हुनेछ। त्यसबाहेक देशभरका आन्तरिक
विमानस्थलका उपकरण जाँचमा नियमित परीक्षण उडान समेत यसै जहाजबाट गरिने बताइएको छ। त्यसो त पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा सरकारले जनवरी 1, 2023 देखि व्यावसायिक उडान गर्ने गरी निर्णय गरेको छ। त्यस पछाडि परीक्षणहरू हुनुपर्छ। प्राधिकरणका अनुसार क्यालिब्रेसन फ्लाइट एक विस्तृत यान्त्रिक परीक्षण उडान हो। यो सम्पन्न भएपछि उडान गरेको कम्पनीले प्रतिवेदन बुझाउँछ। सोही प्रतिवेदनका आधारमा नयाँ विमानस्थलमा परीक्षण उडान गरिन्छ। परीक्षण उडान समेत सफल भएको प्रतिवेदन आएपछि भने विमानस्थलमा अन्तर्राष्ट्रिय व्यावसायिक उडानका लागि कम्पनीहरूले अनुमति पाउने भुल्ली जानकारी दिनुभएको छ। जिल्ला निर्वाचन कार्यालय गुल्मीको संयोजनमा गुल्मीमा कैदीबन्दीहरूलाई मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। निर्वाचन कार्यालयले आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा कैदीबन्दीहरूलाई समानुपातिक तर्फ बदर मत कम गर्ने उद्देश्य सहित मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला निर्वाचन कार्यालय गुल्मीकी निर्वाचन अधिकारी माया कुँवर, रेसुङ्गा नगरपालिका 2 की मतदाता शिक्षा स्वयंसेविका लगायतले मङ्गलबार कारागारमा रहेका 80 जना कैदीबन्दीहरूलाई कसरी मताधिकारको सही सदुपयोग गर्ने, छाप कसरी हान्ने, मतपत्र कसरी पटाउने भन्ने विषयमा कैदीबन्दीहरूलाई जानकारी गराउनु भएको थियो। मतदाता शिक्षा कार्यक्रममा कैदीबन्दीहरूले प्रतिनिधि सभाको समानुपातिक तर्फ भए पनि आफ्नो मताधिकारको प्रयोग गर्न पाउने भएकोमा खुसी व्यक्त गर्नु भएको छ। जिल्ला कारागार गुल्मीमा 80 जना कैदीबन्दीहरू रहेका छन्, जसमा 73 पुरुष र 7 महिला रहेको कारागारका निमित्त कार्यालय प्रमुख रेशमी राज पन्थीले जानकारी दिनुभएको छ। फिफा विश्वकपका लागि कतारमा रहेको नेपाली दूतावास खुल्ने समय परिवर्तन भएको छ। कतार सरकारको निर्णय अनुसार नै दूतावास खुल्ला रहने समय परिवर्तन गरिएको कतारमा रहेको नेपाली दूतावासले जनाएको छ। कार्तिकको 27 गतेदेखि नै कतारको स्थानीय समय अनुसार बिहान 7 बजेदेखि 11 बजेसम्म खुल्न थालेको छ। आउँदो पुस 4 गतेसम्म यही समयमा दूतावास खुल्ने जनाइएको छ। अत्यावश्यक तथा जरुरी जानकारी तथा कन्सुलर सेवाका लागि दूतावासमा दिउँसो 2 बजेसम्म फोन गर्न सकिनेछ। अत्यावश्यक सेवा लिनका लागि दूतावासमा 44675681 तथा 44675683 नम्बरमा फोन गर्न सकिन्छ। आउँदो पुस 5 गतेदेखि भने पुरानै समय अनुसार दूतावास खुल्ने बताइएको छ। दर्शक महानुभाव, विश्वकपको कारण कतारमा दूतावास खुल्ने समय परिवर्तन भएको छ। यदि तपाईँ कतारबाट हामीलाई हेरिरहनु भएको छ भने सबै नेपालीहरूमाझ यो जानकारी पुर्याउनु पर्नेछ। त्यसकारण आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा भनिदिनु होला। कतारमा रहेका आफ्ना साथीभाइलाई पनि यो समाचार पुर्याइदिनु होला। नेपालमै तपाईँ हुनुहुन्छ र तपाईँको आफन्तजनहरू कतारतिर हुनुहुन्छ भने कृपया यो जानकारी सेयर गर्नुहोला। चुनावको मौका पारेर बजारमा धेरैजसो दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। यही मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मिति नजिकिएसँगै बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य 15% बढेको बताइएको छ। सरकारको ध्यान चुनावमा केन्द्रित हुँदा उपभोक्ता भने बजारमा अत्याधिक रूपमा बढेको मूल्य वृद्धिको मारमा परेका छन्। सरकारका बजार नियमनकारी निकायका कर्मचारी समेत चुनावमा केन्द्रित भएको मौका छोपेर व्यापारीहरूले आफू खुसी मूल्य तोक्न लागेको उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र वज्राचार्यले दशैं तिहारपछि मात्रै दैनिक उपभोग्य आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15% बढेको बताउनुभयो। वाणिज्य बैंकहरूले आउँदो मक्सिरमा निक्षेपको ब्याज दर नबढाउने भएका छन्। मङ्गलबार बसेको वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर सङ्घको बैठकले मक्सिरमा निक्षेपको ब्याज दर नबढाउने निर्णय गरेको हो। आम रूपमा बैंकको ब्याज दर घटाउनु पर्ने माग उठ्दै आए पनि बैंकर सङ्घ ब्याज दर घटाउने विषयमा मौन बसेको छ। निक्षेपको ब्याज बढ्दा कर्जाको समेत ब्याज बढ्न जाने भएकाले अर्थतन्त्रका अन्य क्षेत्रमा चाप पर्दै आएको छ। अहिले केही बैंकको कर्जाको ब्याज दर 19% पुगेको ऋणीले गुनासो गरिरहेका छन्। ब्याज दर बढ्दा आर्थिक क्षेत्रमा चाप परेको र लगानीको वातावरण क्रमशः बिग्रन्दै गएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्स लगायतका संघ संस्थाले ब्याज दर तत्काल घटाउन माग गरेका छन्। 5 दिनपछि सोमबार 1 दिन बढेको शेयर बजार मङ्गलबार फेरि घटेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 6.51 अङ्कले घटेर 1897.86 बिन्दुमा झरेको छ। बैंक तथा निर्जीवन बीमा बाहेक सबै समूहको शेयर ओह्रालो लागेकोमा माइक्रो फाइनान्स र विकास बैंक समूहको शेयर उच्च अङ्कले घटेको छ। मङ्गलबार 229 वटा कम्पनीको 27,45,000 किता शेयर 1,02,36,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8,22,00,000 रुपैयाँ को शेयर किनबेच भएको छ। मङ्गलबार सबैभन्दा धेरै तारागाउँ रेजेन्सी र सेक्लेस हाइड्रो पावरको शेयर 8.5% घटेको छ। समग्रमा बजार घटे पनि सिटिजन्स म्युचुअल फन्ड 1 को शेयर 4.5% र पञ्चकन्या माई हाइड्रोको शेयर 3% बढेको छ। G20 शिखर सम्मेलनको घोषणापत्रको मस्यौदामा युक्रेन
युद्धको निन्दा गर्दै यसले विश्वव्यापी अर्थतन्त्र कमजोर बनाएको उल्लेख गरिएको छ। इन्डोनेसियाको बालीमा चलिरहेको सम्मेलनमा बुधबारसम्म अन्तिम रूप दिने मस्यौदाको मुख्य भागमा युक्रेन युद्धको निन्दा गरिएको बीबीसीले जनाएको छ। सम्मेलनमा रुसले युक्रेनमा गरेको आक्रमणप्रति धेरैजसो देशका प्रतिनिधिले भर्त्सना गरेका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले युक्रेनमाथि बर्बर युद्ध भइरहेको भन्दै आक्रमण अन्त्य गर्न रुसलाई आह्वान गर्नु यो सम्मेलनको मुख्य लक्ष्य रहेको बताएका छन्। रुसका विदेश मन्त्री सेर्गेई लाभरोभले भने G20 घोषणाको मस्यौदामा राजनीतिकरण भएको प्रतिक्रिया दिएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले युद्ध रोक्नका लागि 10 बुँदे प्रस्ताव अगाडि सारेको जनाइएको छ। जेलेस्कीको प्रस्तावमा विकिरण तथा आणविक सुरक्षा, खाद्य र ऊर्जा सुरक्षा लगायतका विषय समावेश रहेको बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कतारमा हुने विश्वकप फिफा विश्वकपका लागि 290 टिकट बिक्री गर्ने भएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङको अध्यक्षतामा मंगलबार बसेको बैठकले उक्त टिकट बिक्री गर्ने निर्णय गरेको हो। नेपालले पाएको 290 टिकट एन्फा कार्य समिति, एन्फा सदस्य संस्थाहरू तथा फुटबल स्पोन्सर र शुभचिन्तकहरूलाई बिक्री गर्ने निर्णय भएको एन्फाले विज्ञप्ति मार्फत जनाएको छ। कतार विश्वकप आगामी आइतबारदेखि सुरु हुँदैछ। मार्चमा हुने फिफा कंग्रेसका लागि एन्फा अध्यक्षलाई जिम्मेवारी प्रदान गरी अध्यक्षले प्रतिनिधि तोक्ने अधिकार प्रत्यायोजन गरिएको जनाइएको छ। कार्य समिति बैठकले 13औं स्थागका स्वर्ण विजेता फुटबल खेलाडी प्रिजेन तामाङलाई उपचारका लागि 3 लाख रुपैयाँ दिने पनि निर्णय गरेको छ। यस्तै अन्डर 20 खेलाडी राकेश विश्वकर्माको उपचारमा लाग्ने सम्पूर्ण खर्च एन्फाले बेहोर्ने बताइएको छ। शहीद स्मारक सी डिभिजन लिग फुटबल आउँदो वैशाख 22 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले क्लबहरूसँगको छलफलपछि यो मिति तय गरेको हो। एन्फाले सी डिभिजन क्लबलाई दिने तयारी खर्चको रकम समेत बढाएको छ। एन्फाले अब तयारी स्वरूप सी डिभिजन खेल्ने क्लबलाई 11 लाख रुपैयाँ उपलब्ध गराउनेछ। यसअघि हरेक क्लबले 9,50,000 रुपैयाँ पाउँदै आएका थिए। एन्फाले बी डिभिजन क्लबसँग समेत छलफल गरेको थियो, तर मिति भने तय हुन सकेको छैन। एन्फाले गएको कार्तिक 21 गते शहीद स्मारक ए डिभिजन लिग फुटबल पुसको 26 गतेदेखि सुरु गर्ने निर्णय गरिसकेको छ। ए डिभिजन लिग आउँदो पुसको 26 गतेदेखि जेठको 20 गतेसम्म हुने बताइएको छ। आगामी नोभेम्बर 20 देखि कतारमा सुरु हुने फिफा विश्वकप फुटबलका लागि कुल 831 खेलाडी दर्ता भएका छन्। कतार विश्वकप खेल्नका लागि 32 राष्ट्रबाट कुल 831 खेलाडी छनौट भएका हुन्। विश्वकपका लागि मंगलबारसम्म टिम लिस्ट दर्ता गर्नुपर्ने समय थियो। त्यसै अनुसार सहभागी 32 वटै राष्ट्रले टिम घोषणा गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खानेकुरा पच्दैन अथवा भनौँ न खाना पच्दैन भने घरेलु उपायहरू के अपनाउन सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स सक्दो सेयर गर्नुहोला। खानेकुरा नपचेर तपाईँ हैरान हुनुभएको छ भने घरमा विभिन्न प्रयासहरू गर्न सक्नुहुन्छ। जस्तो अदुवाको एउटा टुक्रामा केही थोपा कागतीको रस र अलिकति बिरेनुन मिसाएर खाने गर्नुहोस्। पुदिना, धनिया, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिसाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पनि पाचन शक्ति बलियो हुन्छ। मनतातो पानीमा मह र कागतीको रस मिसाई खाली पेटमा खाने गर्नाले अपचको समस्या क्रमशः कम हुँदै जान्छ। खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि धेरै चपाएर खाँदा पाचन राम्रो हुन्छ। पाचन बलियो नहुनुको मतलब तपाईँको कलेजो त्यति स्वस्थ छैन। त्यसैले मदिराजन्य पदार्थ छुँदै नछुनुहोस्। पाचन प्रणालीका लागि यो विषतुल्य हुन्छ। गाजर, चुकन्दर, सागसब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नुपर्छ। पाचन शक्ति कमजोर हुनेहरूको शरीरमा पानीको मात्रा कम हुन्छ। यसले पाचन क्रियालाई समेत असर गर्ने भएकाले प्रशस्त पानी पिउने गर्नुपर्छ। बढी तनाव लिनुभयो भने पनि पेट ढुस्स फुल्ने, खाएको नपच्ने आदि हुन्छ। तनावले मन र दिमागलाई मात्र होइन पाचन लगायत शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नुपर्छ। आयुर्वेद चिकित्सकको सल्लाहमा घिउ कुमारीको जुस खाने गर्नुहोस्। अमला खाने गर्नाले पनि पाचन शक्ति बलियो हुन्छ। केही दिनसम्म यस्तो खालको प्रयास सुरु गर्दा पनि अझ समस्या जस्ताको तस्तै भयो अथवा कम भएन भने चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य चाहिँ परीक्षण गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले खाना पच्दैन यी घरेलु उपाय अपनाउनुहोस् भनेर हेल्थ टिप्स प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।